त्यतिखेर चाहिँ हामी सेवा रेकर्डिङ स्टुडियोमा छौँ अनि हाम्रो प्यारी मिन्छामा. हेलो मिन्छामा. हेलो. हाम्रो सेकेन्ड भेट हो यो चाहिँ, होइन? अनि मिन्छामा आज पनि तपाईँको गीत रेकर्डिङ छ है. कुन गीत? ओ जो जो ओ जो जो. अनि कतिको प्रिपेयर गर्नुभएको छ आज? धेरै त गरेको छैन. धेरै गर्नुभएको छैन. तपाईँले नेपाली भाषा पढ्न आउँछ? आउँछ. तपाईँहरूको उमा दार्जिलिङमा नेपाली भाषा पढाइ हुन्छ? ए अनि है, तपाईँलाई कतिको रमाइलो लागिरहेको छ नेपालमा को बसाइ? झत्ता नै रमाइलो. के कुरा छ भट्टे यहाँ तपाईँलाई एकदम हुन्छ नि, तपाईँको दिल खुस पार्ने कुरा चाहिँ के छ नेपालमा? के छ भन्नुहोस् त, के चाहिँ धेरै मनपर्छ नेपालको? के कुरा? सम्झिँदै हुनुहुन्छ. कति धेरै छ त्यो मध्ये पनि एउटा चुज गर्नु पर्दा? याद थियो. पानीपुरी सानीपुरी त होइन नि. के कुरा चाहिँ बढी मनपर्छ? सबै नै राम्रै छ. सबै राम्रो छ. अनि तपाईँको दार्जिलिङ भन्दा चाहिँ यो काठमाडौँ चाहिँ होइन कतिको फरक लाग्छ? एकदमै धेरै. के कुरा चाहिँ अलि धेरै नै डिफ्रेन्ट छ जस्तो लाग्छ? एकछिन आउँछ है. बाटो बाटो तपाईँको दार्जिलिङमा त धेरै राम्रो बाटो छ है, सफा पनि छ होला. यहाँ त धुलो छ नि. धेरै बाटो छ. यहाँ धेरै बाटो छ. उहाँ चाहिँ एउटा बाटो छ. अघि कन्फ्युज भएको कहाँबाट घरबाट आउनु हुँदा चाहिँ है, सेवा रेकर्डिङ स्टुडियो खोज्न तपाईँलाई टाइम लाग्यो. हामीलाई त टाइम लाग्छ किनभने यहाँ गल्ली धेरै छ नि त. गल्ली गल्ली छ होइन, घर घर धेरै छ अनि स्टुडियो पनि धेरै छ यो एरियामा. अनि आजसम्म हाम्रो मिन्छामा कतिवटा गीत रेकर्डिङ भइसक्यो? पाँचवटा. म दिनकै रेकर्डिङमा हुनुहुन्छ. गाह्रो भएको छैन? हल्का गाह्रो हुन्छ है. घरिघरि त दिक्क लगाएर अब त नगाउन पाए पनि हुन्थ्यो जस्तो चाहिँ भएको छ कि छैन? भएको छ. तपाईँलाई यो पाँचवटा गीत मध्ये सबैभन्दा अलि इजी लागेको रेकर्डिङ गर्दा? राम्रो त अब सबै नै छ होइन, तर अलि सजिलो लागेको चाहिँ कुन गीत? सजिलो त सबै नै थियो. सबै नै थियो. अनि तपाईँ त हाम्रो राजेश भाइसँग पनि भेट गरिसक्नु भएको छ है. कतिको खुसी हुनुभयो? के भन्नुभयो उहाँले? भन्नुहोस् त. रेकर्डिङ गर्नुपर्छ. अब यो पछि तपाईँको उहाँसँग हुँदैछ कि रेकर्डिङ? हुँदैछ. कहिले? अनि हाम्रो मिन्छामा चाहिँ अब रेकर्डिङ बिजी हुनुहुन्छ अनि कहिले फर्किनुहुन्छ दार्जिलिङ? फ्राइडेतिर. भोलि पनि रेकर्डिङ छ? छैन होला. अनि हुन्छ नि, हाम्रो मिन्छामाले चाहिँ दार्जिलिङ गएपछि नेपालको मिस गर्ने सबैभन्दा तपाईँको याद आउने हुन्छ नि धेरै धेरै मिस गर्ने कुरा चाहिँ के छ? मिस त अब सबैजना नै. भोइसको प्लेटफर्म, चारैजनाको छ. अनि भोइस टिम, अनि यहाँको मेरो रिलेटिभ्स दिएको. अनि तपाईँ भोइसको भन्नुभयो, भोइसको कुरा गरौँ न त ल छोरी. तपाईँ सबैभन्दा धेरै चाहिँ कोसँग मिल्नुहुन्थ्यो? भेट भयो हजुरको? भेट भयो नुमासँग? कुरा हुन्छ कि ग्रुपमा हुन्छ? अनि के भन्नुहुन्छ उहाँले चाहिँ, नुमा नानाहरूले चाहिँ? धेरै कुरा बात मार्छ म त. के कुरामा बढी रमाइलो गर्नुहुन्छ? ओके. अनि मिन्छामा छ सबैजनाले कति कम बोल्दो रहेछ भन्छ नि, साँच्चै कि हाम्रो मिन्छामा कम बोल्ने हो कि लजाएर कम बोलेको होला? भनिदिनुहोस् त. क्यामेराको छेउमा चाहिँ डर लाग्छ. के बोल्न मन छ बोलिदिनुहोस् न त मेरो क्यामरामा चाहिँ. थाहा भएन. अनि आज त भ्यालेन्टाइन डे है, तपाईँले पनि चक्लेट पाइसक्नु भएको छ. थ्याङ्क यू सो मच. अनि मिन्छामालाई पनि ह्याप्पी. अनि है, अनि मिन्छामाले आज चक्लेट पाउनु भएको छ है, दाइहरूले दिनुभएको छ. अनि मिन्छामालाई भ्यालेन्टाइन डे चाहिँ कस्तो लाग्छ? राम्रो सानो बच्चा हुनुहुन्छ तै पनि रमाइलो लाग्छ कि बोरिङ लाग्छ कि?
नन्सेन्स लाग्छ कि नन्सेन्स लाग्छ लाग्दैन ठुलो भएपछि के कुरा चाहिँ बढी मनपर्छ ल भन्नुहोस् त भ्यालेन्टाइन डेको एउटा राम्रो विस गर्दा चाहिँ रमाइलो लाग्छ अनि कतिको विस गर्नुभयो अरूलाई साथीहरूलाई अनि तपाईँलाई कतिको विस गर्नुभयो साथीहरूले साथीहरूलाई गर्नुभयो ल अहिले तपाईँको रेकर्डिङ हुनु लाग्छ जानुहोस् एकछिन कुरा गर्ने